नमस्कार, साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। दाङ जिल्लामा पछिल्लो समय बङ्गुर पालन व्यवसाय फस्टाउँदै स्थानीय तहले बेवास्ता गर्दा बिक्री वितरणका लागि बजार अभाव भने कायमै। सप्तरीको सदरमुकाम राजविराज सहित प्रमुख बजारमा भारतीय नोटको चरम अभाव, किनमेल तथा औषधि उपचारमा समेत समस्या। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको आयोजनामा व्यक्ति विकास तथा रोजगार मेला सञ्चालन, रोजगारी होटल लगायतका विषयमा जानकारी दिइने। र बझाङका जनप्रतिनिधि सेवा प्रवाहबारे अनुगमनमा बर्खायामको समयमा विभिन्न सडक खण्डको अनुगमन गर्दै यातायात सञ्चालनको लागि छिटो पहल गर्ने प्रतिबद्धता। आजको प्रदेश समाचार सुरु गरौँ। दाङ जिल्लामा पछिल्लो समय बङ्गुर पालन व्यवसाय फस्टाउँदै गए पनि बजारीकरणमा समस्या देखिएको समाचारबाट। दाङ जिल्लामा पछिल्लो समय बङ्गुर पालन व्यवसाय फस्टाउँदै गएको छ। मासुको लागि भन्दा पनि पाठापाठीको लागि लाखौंको लगानी गरेर व्यावसायिक रूपमा यो व्यवसाय सुरु भए पनि पछिल्लो समय व्यवसाय गर्नेको संख्या बढ्दै जाँदा बिक्रीमा समस्या भएको किसानहरूको गुनासो छ। एक रिपोर्ट। दाङको लमही नगरपालिका 6 कुलमोहरका गोपाल छन्त्यालले व्यावसायिक रूपमा बङ्गुर पालन गर्न लागेको करिब 8 वर्ष भयो। उनको खोरमा अहिले साना ठुला गरेर करिब 100 हाराहारीमा साना ठुला बङ्गुरहरू रहेका छन्। सुरुमा व्यवसाय गर्दा राम्रै आम्दानी गर्दै आएका छन्त्यालले पछिल्लो समय भने जस्तो आम्दानी गर्न सकेका छैनन्। गएको वर्षसम्म चाहिँ लगभग सन्तुष्ट नै थियो, खाना लाउन पुगिरहेको थियो। जस्तो छोराहरू छन् तिनीहरूलाई अब बोर्डिङ स्कुलमै पढाइरहेको, तर अहिलेको उमा चाहिँ अलिकति जटिल चाहिँ छ। अहिले चाहिँ जस अब दाना पानी पनि महँगेको छ, बङ्गुरको भाउ एकातिर घटेको छ, त्यही माथि बिक्री पनि अलिकति नहुने क्या, अहिले खोज्नै आउँदैन पहिले कुरा। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये दाङमा सबैभन्दा बढीले बङ्गुर पालन गर्दै आएका छन्। तर जिल्लाका कतिले व्यावसायिक रूपमा पालेका छन् त्यसको तथ्याङ्क भने छैन। तुलसीपुर उपमहानगरपालिका 8 कतकुइयामा तुलसा बस्नेतले करिब 2 वर्षदेखि वार्षिक 1 लाख भाडा तिरेर बङ्गुर पालन गर्दै आएकी छिन्। उनले पनि पछिल्लो समय पाठापाठी कम मात्रामा बिक्री भइरहेको बताउँछिन्। अहिलेसम्म त ठिकै थियो, बिक्री पनि भइरहेको थियो, पाठापाठी पनि खोजिरहेको थिएँ। पाठामा मासुमा भन्दा पनि हामीले पाठापाठीमा वितरण गरिरहेको थियौँ। मासुमा त थोरै कहिलेकाहीँ बिक्री नभएको, त्यही छनौट भएको खसीहरू बनाएर बिक्री गर्ने गर्थ्यौँ। त्यति मासुमा धेरै बिक्री गरेनौँ, हामीले पाठापाठीमा बिक्री गरेको। अब अहिले अलि कम भइरहेछ, धेरै भयो के पाठापाठी पनि। अब सबैले पाठा माउ बिक्री गर्ने पाठा बिक्री गर्ने भनेर जसले पनि माउ पाल्ने गरिरहेको छ, त्यही भएर अलिक कम भइरहेछ। शान्तिनगर गाउँपालिका 2 विष्णुपुरमा मानबहादुर परियारसँग पनि अहिले बेच्न तयार भएका 40 भन्दा बढी बङ्गुरका पाठापाठी रहेका छन्। करिब 13 लाखको लगानी गरेर 1 वर्ष अघिदेखि उनले यो व्यवसाय गर्दै आएका हुन्। आफूले सुरु गर्दा बङ्गुरका पाठापाठीको माग धेरै हुने गरेको भए तापनि अहिले कोही खोज्न नआउने उनले बताए। जतिखेर मैले व्यवसाय सुरु गरेको थिएँ सर, त्यतिखेर चाहिँ बङ्गुरको एकदमै माग थियो। कृषि पेसा भनेको एउटा आत्मनिर्भर एउटा स्वरोजगार हो होइन। मलाई चाहिँ यसमा एकदमै मन लागेर नै मैले यत्रो लगानीहरू गरेको हुँ। मैले एउटा चाहिँ 2-4वटा पालेर चाहिँ विचार गरौँ त, भए हुन्छ नभए हुँदैन, फेरि अर्को व्यवसाय सुरु गरौँला भनेर चाहिँ होइन। मैले एनी हाउ यो व्यवसायबाट चाहिँ फाइदा नै हुन्छ, एनी हाउ यो व्यवसायमा म सक्सेस नै हुन्छु भनेर मैले चाहिँ यो व्यवसाय सुरु गरेको थिएँ सर। जिल्लामा व्यावसायिक रूपमा पशुपालन गर्दै आएका किसानहरूलाई भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले केही मात्रामा अनुदान दिँदै आएको छ। तर स्थानीय तहले उत्पादन भएको वस्तुलाई बजारीकरण गर्न सहयोग गर्नुपर्ने कारबाहीको भनाइ छ।
उत्पादनलाई एउटा हेऱ्यो भने अब प्रशोधन अथवा बजारीकरणलाई अर्को हेर्ने हो र बजारीकरणमा पनि हामीले ठुला कार्यक्रममा अहिले मैले अघि उल्लेख गरे अनुसार स्मार्ट कृषि गाउँ कार्यक्रममा त्यो बजारका कुराहरू पनि जोडिएका छन् ठुलो कार्यक्रममा, जस्तो सङ्कलन केन्द्रहरू गर्ने, त्यसको लागि चाहिँ अब केही बजार व्यवस्थाहरूलाई यन्त्रीकरणको व्यवस्था गर्ने, ती ठुला कार्यक्रममा केही एड्रेस गरे जस्तो लाग्छ। अब सानो 1-2 लाखको कार्यक्रममा अब उत्पादन लेखेर बजारसम्मको सबै कार्यक्रमहरू एकैचोटि समेट्न सकिँदैन र त्यसको अलावा पनि विगतमा पनि भाव हो, आउँदो सालमा पनि हामीले यो निरन्तर गर्छौँ। स्वदेशमै केही गर्छु भनेर अघि बढेका किसानलाई स्थानीय तहहरूले अनुदान र बजारीकरण लगायतका पक्षमा सहयोग गर्न जरुरी छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब लागौ सप्तरी सदरमुकाम राजविराज सहित जिल्लाका प्रमुख बजारमा भारतीय नोटको चरम अभाव भएको समाचारतर्फ। सप्तरी सदरमुकाम राजविराज सहित जिल्लाका प्रमुख बजारमा भारतीय नोटको चरम अभाव देखिएको छ। स्थानीय मनी चेन्जरदेखि कुनै पनि बैंकमा समेत भारतीय नोटको सुविधा नहुँदा सर्वसाधारण हैरान भएका छन्। नोट अभावका कारण किनमेल तथा औषधि उपचारमा समेत समस्या भएको छ। एक रिपोर्ट। सर्वसाधारणलाई सीमावर्ती बजारमा किनमेल प्रयोजनका लागि मात्र नभई भारतमा उपचार, शिक्षा, तीर्थाटन तथा पर्यटन प्रयोजनका लागि पनि भारतीय नोट आवश्यकता पर्छ। अर्कोतिर अहिले साउन महिनाको सुरुवातसँगै भारतको झारखण्ड राज्य स्थित देवघर बाबाधाम बोलबम जानेहरूको संख्या पनि सप्तरीबाट उल्लेख्य रहने गरेको छ। तर भारतीय नोटको अभावका कारण यति बेला उनीहरू छटपटाइरहेका छन्। प्रचण्ड गर्मी र चर्को घाममा समेत उनीहरू बिहानैदेखि बजारका विभिन्न पसल र बैंकको गेट अघि पुगेर भारतीय नोट पाइन्छ भनी सोध्दै सयौं सर्वसाधारण पुग्ने गरेका छन्। तर भारतीय नोट नपाउँदा निराश भई फर्किने गरेका छन्। बैंकदेखि मनी चेन्जर्सले पनि भारु सटही सेवा उपलब्ध नगराउँदा सर्वसाधारण हैरानी भोग्न बाध्य छन्। सठिक काउन्टर पनि यहाँ छैनन्। बिहानैदेखि मान्छेहरू चाहन्छन्। अब कति साथीहरूसँग केही मान्छेहरूसँग पैसा छन्, भारतीय त्यो पनि 5 रुपियाँ 6 रुपियाँ बट्टा लिएर दिन खोज्छन्। त्यो भएर नेपाल सरकारले यो यस्ता समस्याका चाँडै निराकरण गयो भने यो समस्याहरू टर्ने थियो। राष्ट्रिय वाणिज्य बैंकका शाखा राजविराजका सहायक प्रबन्धक अजय प्रताप गौतमले माथिकै आदेशबाट भारतीय रुपैयाँ सटही काउन्टर बन्द गरिएकोले सर्वसाधारणलाई सो सेवा दिन नसकिएको बताए। यद्यपि यसका लागि आफूहरूले पहल गरिरहेको उनको भनाइ छ। अधिकांश सर्वसाधारण एटीएम नराखेका कारण भारतीय नोट नगद नै लिएर भारततर्फ जानुपर्ने बाध्यता छ। एकदम बिजोगको अवस्था छ। यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सहज गर्नुपर्ने अवस्था आउँथ्यो। किनभने खुला सिमानाले गर्दाखेरि मान्छे बिरामी परेर बाहिर जानुपर्ने, शैक्षिक कामको लागि लगायत यो धार्मिक तीर्थाटनमा जाँदाखेरि भारू पैसाको आवश्यकता त पर्छ। सर्वसाधारण मात्र नभई यहाँका उद्योगी व्यवसायीलाई पनि भारतीय नोटको अभावले उत्तिकै पिरोलेको छ। स्थानीय व्यवसायी बैजू जोशी भन्छन्, सीमावर्ती बजार भएकाले जिल्लाका धेरै उद्योगी व्यवसायीले कतिपय अवस्थामा भारतीय नोटमै कारोबार गर्नुपर्ने बाध्यता हुन्छ। तर भारतीय नोटको अभावले निकै समस्या हुने गरेको छ। यसरी भारतीय नोटको अभावले सबै क्षेत्रमा प्रभाव परेको भन्दै स्थानीयले बन्द गरिएको राष्ट्रिय वाणिज्य बैंकको भारू सटही काउन्टर सञ्चालन गर्नुपर्ने माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको आयोजनामा पोखरामा वृत्ति विकास तथा रोजगार मेला सञ्चालन भएको समाचार। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको आयोजनामा पोखरामा वृत्ति विकास तथा रोजगार मेला सञ्चालन भएको छ। मेला विशेष गरी अध्ययन, रोजगारी, प्राविधिक क्षेत्र, होटल उद्योग क्षेत्र, पर्यटन क्षेत्रका बारेमा जानकारी दिन तथा रोजगारीको सृजना गर्ने उद्देश्यले आयोजना गरिएको छ।
शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री खिमलाल श्रेष्ठका अनुसार मेला अवधिभर सहभागीहरूले रोजगारीका सम्भावित क्षेत्रहरूका बारेमा जानकारी हासिल गर्न पाउनेछन्। प्राविधिक शिक्षा र व्यावसायिक सिप हासिल गर्न चाहने विद्यार्थी र तिनका अभिभावकका लागि प्रदेशमा प्राविधिक शिक्षा अध्ययन गर्न सकिने र अध्ययनका लागि अवलम्बन गर्नुपर्ने प्रक्रिया सम्बन्धमा जानकारी लिन सकिनेछ भने स्थानीय जनशक्तिलाई स्थानीय स्तरमै रोजगारी उपलब्ध गराउन सरकारले सहजीकरण गरेको मन्त्री श्रेष्ठको भनाइ छ। प्रदेशमा बेरोजगार र सिप क्षमता भएका व्यक्तिहरूको अभिलेख नभएको भन्दै मन्त्री श्रेष्ठले प्रदेशले आगामी वर्षहरूको नीति तथा कार्यक्रममा कुन कुन योजना समावेश गर्ने भन्ने बारे यस मेलाले टेवा पुर्याउने र मेलाले तथ्याङ्क राख्न थप सघाउ पुर्याउने बताए। उनले मेलामा विभिन्न क्षेत्रबाट रोजगारीका लागि प्रतिबद्धता आएको बताए। उनले भने 1750 जनालाई रोजगारीको प्रतिबद्धता आएको छ। हामीले भनेका जस्ता काम गर्नको लागि तयार हुने लेबरहरू जनशक्तिहरू हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी तत्काल जागिर गर्न सक्छौँ भन्ने कुरा हामीलाई कमिटमेन्ट आएको छ। त्यही अनुसारको सरकारले आफूलाई त्यस्ता खालका जनशक्ति बजारमा छन्, बेरोजगार छन् भने उहाँहरूसित हामीले भेट गराइदिन्छौँ, हामीले सहजीकरण गर्छौँ। र त्यस्ता खालका जनशक्तिहरू बजारमा छैनन् भने अब हामीले तालिमको व्यवस्था गर्छौँ, त्यस्ता पाठ्यक्रमहरूको विकास गर्छौँ र बजारलाई आवश्यकता भएको जनशक्ति उत्पादन गरेर त्यो बजारले माग गरेको दक्ष जनशक्तिहरूलाई आपूर्ति गर्नको लागि गण्डकी प्रदेश सरकारले यो कार्यक्रमको आयोजना गरेको। मेलामा 35 वटा स्थल निर्माण गरिएको छ। मेलास्थलमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा विद्यालय सहितहरू विभिन्न सङ्घ संस्थामा आबद्ध विज्ञहरूबाट वृत्ति विकासका बारेमा अवलोकनकर्ताहरूलाई परामर्श सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। 3 दिनसम्म सञ्चालन हुने मेलामा 10,000ले अवलोकन गर्ने अनुमान रहे पनि योभन्दा धेरैले मेलाको अवलोकन गर्न सक्ने आयोजकले जनाएको छ। मेला स्विस सरकारको सहयोग, नेपाल व्यावसायिक योग्यता परियोजनाको प्राविधिक सहयोग, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान GTVTA, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT, गण्डकी प्रदेश उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश, पोखरा उद्योग वाणिज्य संघ, लेखनाथ उद्योग वाणिज्य संघ, नेपाल घरेलु तथा साना उद्योग महासंघ गण्डकी प्रदेश, रोजगारदाताहरू र राइट फर चिल्ड्रेनको समन्वयमा सञ्चालन भएको छ। हिजोदेखि सुरु भएको मेला भोलिसम्म सञ्चालन हुनेछ। सुत्केरी गराउँदा ऋण लिएर गरेको खर्च तिर्नै नसकेको बेला आर्थिक अभावका कारण जुम्ल्याहा सन्तानलाई पोषिलो आहारको जोहो गर्न नसक्दा सप्तरीको एक दम्पति थप पीडामा परेका छन्। राजविराज नगरपालिका 12 दमावती टोलका 27 वर्षीय पञ्चदेव खङ्ग र उनके 25 वर्षीय पत्नी पुनिता अहिले यस्तो विपदमा परेका हुन्। परिवारको आर्थिक अवस्था निकै कमजोर भएका खङ्ग दम्पतिले सबैसँग सहयोगको याचना गरेका छन्। पुनिताले गत जेठ 1 गते स्थानीय युनिक सिटी अस्पतालमा जुम्ल्याहा सन्तान जन्माएकी थिइन्। शल्यक्रिया मार्फत जन्माइएको शिशुमा एक छोरा र एक छोरी छन्। हाल बच्चाको तौल भने घट्दै गएको पञ्चदेवले सुनाए। बच्चालाई स्वास्थ्य राख्न पोषिलो आहारको आवश्यकता परे पनि आर्थिक अवस्था निकै कमजोर भएकाले सोको जोहो गर्न नसकेको उनले लाचारी व्यक्त गरेका छन्। यसअघि पनि उनका 2 सन्तान छन्। अस्पतालमा सुत्केरी गराउँदा साहु महाजनसँग लिएको दोसर खेत करै छियै, खाइ ले ओते नहि भेटै छै, से समस्या है सर हमरा। अस्पताल में कई दिन रहिए, कहाँ से पैसा लिए? लोग से ब्याज पे ले लिए 80,000 टका, तकर ब्याज चले 3 महीना भेले, 3 टका ब्याज दै छै। लत्ता कपड़ा नहीं जुनी से धिया पुता। पौष्टिक आहारको अभावमा आमालाई दूध नपुगेर बच्चा कुपोषण लाग्ने चिन्ताले सहयोगको याचना गरेको उनको भनाइ छ। नवजात शिशुका लागि आमाको दूध सबैभन्दा पोषिलो आहार भए पनि दूध पुग्न नसक्दा बच्चा कुपोषणले ग्रसित हुन थालेको छ। दुईटा बच्चा छै, दूध नै पुगा सकै छियै। खाइल नै पेले जाऊ सो का। और एखन आर्थिक अवस्था केहन यहाँ के? गरीब छियै, नहि भेटै छै खाइ पियै ले। दुईटा बच्चा छै, नै पुगा सकै छियै दूध। अहाँके जमा कते बच्चा अछि? 4टा।
समयमै ध्यान नदिए बच्चाको अवस्था थप जटिल हुन सक्ने स्वास्थ्य कर्मीहरूले बताएकाले थप चिन्ता लागेको आमा पुनिता देवी बताउँछिन्। सम्पत्तिको नाममा उनीहरूसँग एक धुर जग्गा मात्र छ। सोही जग्गामा फुसको झुप्रो बनाएर बस्दै आएका खङ्ग दम्पतिको 7 दिनको अस्पताल बसाइले अहिले आम्दानीको सबै बाटो बन्द हुँदा जीवन थप कष्टकरमय बनेको छ। यसैबीच शनिबार सप्तरीको विष्णुपुर गाउँपालिका निवासी किङ स्टुडियोका सञ्चालक समाजसेवी कौशल झाले सञ्चारकर्मी रक्षा चौधरी मार्फत नवजात जुम्ल्याहा शिशु र आमाको पौष्टिक आहारका लागि 3000 रुपैयाँ सहयोग गरेको खङ्ग दम्पतिले जानकारी दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा बझाङका नवनिर्वाचित जनप्रतिनिधिको प्रतिबद्धता सम्बन्धी समाचार। बझाङका नवनिर्वाचित जनप्रतिनिधिले आफ्नो स्थानीय तहका विकास निर्माणको कामलाई अनुगमन गर्न थालेका छन्। उनीहरूले बर्खायामको समयमा विभिन्न सडक खण्डको अनुगमन गर्दै यातायातको सञ्चालनको लागि छिटो पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। एक रिपोर्ट। बैतडीको खोडपेदेखि बझाङ सदरमुकाम चैनपुरसँग जोडिएको जय पृथ्वी राजमार्गको जाले बगर सडक खण्डको आज जय पृथ्वी नगरपालिका बझाङका मेयर चेतराज बजालको टोलीले अनुगमन गरेको छ। चाँडो हुनुपर्ने ढिलो हुनुपर्ने उसमा हामीले चाँडै काम सम्पन्न गरेका छौँ। अझै पनि हामी यो कामलाई सुचारू रूपमा अगाडि बढाउनेछौँ र जुन जुन ठाउँमा बाटो भत्केको छ र हामीलाई बाधा पुर्याएको छ यो बाटोले र चैनपुर सदरमुकाम पुग्नसम्म अझ हामी त्यो बाटोलाई सुचारू रूपमा गर्नेछौँ र हामी सबै सहज र हातेमालो गर्दै अगाडि बढ्नेछौँ र यो कामलाई हामी सम्पन्न गर्नेछौँ। 2078 साल असोज 30 गतेदेखि कार्तिक 3 गतेसम्म आएको बेमौसमी वर्षाले निम्ति आएको बाढीले जय पृथ्वी राजमार्गको जाले बगर सडक खण्ड बगाएर लगेपछि जिल्लामा तत्कालै यातायातका साधन ठप्प भएका थिए। निर्वाचन नहुनु पूर्व उक्त सडक सञ्चालनका लागि ठूलो पहल चालेका बझाङको जय पृथ्वी नगरपालिकाका मेयर चेतराज बजालले आज फेरि बर्खायामको समयमा उक्त सडक के कस्तो छ, निर्माण कम्पनीले लिएको ठेक्का सम्झौता अनुसारको काम गरे नगरेको र जिल्लामा बर्खाको समयमा पनि यातायातलाई निरन्तरता दिन विशेष चिन्ता लिँदै आज अनुगमन गरेका हुन्। अनुगमन गर्ने र सम्बन्धित निकायलाई घटाउने काम पनि भइरहेको छ। यो एउटा सिङ्गो जय पृथ्वी नगरपालिकाको मात्रै सबै जोड्ने नभएर बझाङ जिल्लाकै सदरमुकामलाई अप्ठ्यारो पार्ने र जनतालाई पुरा कष्ट महसुस हुने यो मुख्य रोड भएका कारणले बगरमा चाहिँ आरसिसी भएको छ। त्यसलाई अब तलसम्म चाहिँ पुगायो भने यो चाहिँ सधैँको लागि दिगो र भरपर्दो चाहिँ रोड हुन्छ भन्ने मेरो चाहिँ विचार छ। यसको लागि पहल मेयर साहबले हामीले चाहिँ गर्नुपर्ने चाहिँ देखेको छु र यो चाहिँ आउँदो वर्षदेखि हामी निरन्तर यसको लागि लाग्नेछौँ। बाढीले भत्काएको सडकलाई पुनर्निर्माण गर्न सडक डिभिजन कार्यालय बैतडीले 8 करोडको ठेक्का आह्वान गरे लगत्तै ठेक्का हात पार्न सफल भएको सुरमा सरोवर निर्माण सेवाले 240 मिटर स्ट्रक्चरमा आरसिसी वाल र क्याबिन वाल 200 मिटर चट्टान पहाड कटिङ गरी 95% निर्माण कार्य सम्पन्न गर्दै निरन्तर यातायात सञ्चालन हुने अवस्थामा पुर्याएको छ। पर्ने ठाउँमा हामी अहिलेको यो नयाँ जनप्रतिनिधि लगायत मेयर साहब र उपमेयर साहबको साथ सहयोग र सल्लाह अनुसार हामी जानेछौँ र यो रोडलाई निरन्तरता रूपमा हामी अगाडि बढाउनेछौँ। कटिङ गर्दा तल खसेको माटो सेती नदीले बगाएर लगेको र सडक अवरोध भएको भ्रमात्मक समाचारले चिन्तित बनाएका मेयर बजालले आज बिहानै स्थलगत अनुगमन गरी सडकलाई दीर्घकालीन रूप दिन प्रदेश केन्द्र र सडक डिभिजन कार्यालयसँग पहल गर्ने कार्यलाई निरन्तरता दिनेमा जय पृथ्वी नगरपालिका बझाङका प्रमुख चेतराज बजालले प्रतिबद्धता व्यक्त गरेका छन्। पिछलेका दिनहरूमा फेरि पनि यो योजना पुरा गर्नका लागि यो बाटोलाई राम्रो सुगम बनाउनका लागि मेरो प्रयास जारी रहनेछ। हामीहरू सबैको संयुक्त प्रयास जारी रहनेछ। जिलेटिङ पड्काएर चट्टान फुटाई सडकलाई पुनर्निर्माण गर्नुपर्ने कार्यमा थोरै ढिला भएका कारण 5% काम बाँकी रहेको निर्माण कम्पनीले जानकारी गराए पनि पूर्ण रूपमा सडक भत्केरै थाती बस्नुपर्ने त्रास नरहेको स्थलगत अनुगमनबाट निष्कर्ष निकालिएको छ। प्राइम एचडीका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दाङ जिल्लामा पछिल्लो समय बङ्गुर पालन व्यवसाय फस्टाउँदै स्थानीय तहले बेवास्ता गर्दा बिक्री वितरणका लागि बजार अभाव भने कायमै।
सप्तरीको सदरमुकाम राजविराज सहित प्रमुख बजारमा भारतीय नोटको चरम अभाव, किनमेल तथा औषधि उपचारमा समेत समस्या। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको आयोजनामा वृत्ति विकास तथा रोजगार मेला सञ्चालन, रोजगारी होटल लगायतका विषयमा जानकारी दिइने। र बझाङका जनप्रतिनिधि सेवा प्रवाहबारे अनुगमनमा बर्खायामको समयमा विभिन्न सडक खण्डको अनुगमन गर्दै यातायातको सञ्चालनको लागि छिटो पहल गर्ने प्रतिबद्धता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम। नमस्कार।